नमस्कार साथीहरु, होम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, मैले दिनमा एउटा मात्रै र घरैमा रहेका सामानहरुमा आधारित रहेर आफ्नो भिडियो बनाउने कोसिस गरिरहेको छु ताकि तपाईहरुलाई पनि घरैमा बनाउन र सिक्न सजिलो होस्, किनकि मेरो मुख्य उद्देश्य भनेको नै तपाईहरुलाई सिकाउनु हो। आज पनि म एउटा सारी पिनको भिडियोका साथ उपस्थित भएको छु। यसलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त।
त साथीहरु, मैले घरमा रहेको एउटा सिम्पल सेफ्टी पिनलाई घरैमा रहेको धागोहरु र सानो मुगाको मद्दतले कस्तो राम्रो डिजाइनर सारी पिन बनाइसकेको छु। तपाईहरु पनि सजिलै बनाउन सक्नुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई नै सब्स्क्राइब गर्नुहोला र यो भिडियो राम्रो लागेमा लाइक शेयर गर्न नभुल्नुहोला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।